संविधान कार्यान्वयन गराउन पहिलो चरणमा 2074 माघ 7 गतेसम्म स्थानीय निकाय, प्रदेश र संसदको निर्वाचन गराउनु पर्ने कानुनी बाध्यता छ। तिनवटै निर्वाचन 18 महिनाभित्र गराउन, साउनभित्र आवश्यक ऐनहरू उपलब्ध गराउन निर्वाचन आयोगले सरकारको ध्यान आकर्षण गराएको छ। निर्वाचन आयोगले निर्वाचन व्यवस्थापन काम गर्दै जान्छ र सबैले सहयोग प्रदान गर्यो भने हामी तिनवटै निर्वाचन ज्यादै सहज रूपमा, सरल रूपमा र स्वच्छ निर्वाचन हामीले सम्पन्न गर्नको लागि तयार छौँ र त्यो अनुसार हामीले अगाडि बढिराखेको पनि छौँ। निर्वाचन सम्बन्धी कानुन मात्र नभई वर्तमान संविधान कार्यान्वयनका लागि अझै थुप्रै ऐन निर्माण गर्न बाँकी छन् भने विद्यमान थुप्रै ऐन संशोधनका क्रममा छन्, जस अनुसार सङ्घ, प्रदेश र स्थानीय तहका गरी 138 ऐन निर्माण गर्न बाँकी नै छन्, जसमा 110 सङ्घीय, 22 प्रदेश र 6 स्थानीय तहका कानुन निर्माण गर्नुपर्ने र विद्यमान 193 ऐनलाई संशोधन गर्नुपर्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ। संशोधन गर्नुपर्ने ऐनमध्ये केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकले ऐनको रूप धारण गरिसकेको छ भने माध्यमिक शिक्षा अनिवार्य तथा निशुल्क बनाउनु पर्ने शिक्षा ऐन प्रमाणीकरण गर्न बाँकी छ। त्यस्तै न्याय प्रशासनसँग सम्बन्धित 4 विधेयक पनि व्यवस्थापिका संसदमा पेस गरिएको छ। संसदमा पेस गरिएका ऐनहरूले समयमा कानुनी रूप पाए भने मात्र संविधान कार्यान्वयन हुने बताउनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सूर्य ढुङ्गेल। यसले पनि देशलाई के हुन्छ भने अस्थिरता उन्मुख गर्छ। जुन कुरा हामीले संविधानमा स्पष्ट छ त्यही पालन गरेर नयाँ सही ढङ्गबाट नयाँ गभर्मेन्ट आउनको लागि प्रधानमन्त्रीले पनि सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा। त्यस्तै संविधानको मौलिक हकमा उल्लेखित हक कार्यान्वयन, अनुदान, सङ्घीय सञ्चित कोषबाट प्रदान गरिने उपदान, विभिन्न आयोग गठन, राष्ट्रिय सुरक्षा परिषदसँग सम्बन्धित 15 विधेयकको मसौदा प्रक्रिया अघि बढाउन सम्बन्धित मन्त्रालयलाई सहमति दिइसकेको छ। सर्वोच्च अदालतका न्यायाधीश, उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीश, सङ्घीय न्याय सेवा आयोगका कर्मचारी, सरकारी वकिल तथा महान्यायाधिवक्ताका मातहतमा रहने अन्य कर्मचारीको पारिश्रमिक, सुविधा तथा सेवाको शर्त सम्बन्धी छुट्टा छुट्टै विधेयकको मसौदा तयार गरिनुपर्छ, जो दलहरूको इच्छा शक्ति बिना सम्भव देखिँदैन। सत्ताको खेल छाडेर संविधान कार्यान्वयनमा सहमति जुटाए देशले प्राप्त गरेको उपलब्धिहरू संस्थागत हुनेछन्। अन्यथा पहिलो संविधान सभा विघटन जस्तै संविधानको प्रक्रिया पनि अवरुद्ध हुँदैन भन्न सकिन्न। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक बोहराको रिपोर्ट।